नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Good morning, my dear students. Namaste, everyone, and welcome to you all again in our radio online class of Health, Population and Environment, Part 16. Okay, let's start today's class. As you know, in yesterday's class, we were discussing about marriage. हिजोको क्लासमा हामीले marriage भनेको के हो and we were discussing about the various types of marriage, in which we have already completed the types of marriage on the basis of number of spouses and on the basis of marriage arrangement. यो दुईटा टाइप्सको आधारमा हामीले हिजो म्यारिजको टाइप्सहरू पढिसक्यौं। सो इन टुडेज क्लास वी आर गोइङ टु डिस्कस अबाउट द टाइप्स अफ म्यारिज अन द बेसिस अफ सोशल सिस्टम। आज चाहिँ हामी सोशल सिस्टमको आधारमा डिफरेन्ट म्यारिजहरू के हुँदो रहेछ त भन्ने कुरा डिस्कस गर्छौं। फर्स्ट, वी अल नो दैट नेपाल इज अ मल्टिकल्चरल एन्ड मल्टी इथनिक कन्ट्री। दैट्स व्हाई different types of marriage practices are found to be prevalent based on different traditions, customs, cultures, etc. So नेपाल चाहिँ मल्टिकल्चरल र मल्टी इथनिक कन्ट्री भएकै कारणले गर्दाखेरि एकदम म्यारिजहरू चाहिँ डिफरेन्ट टाइप्स, जस्तै आफ्नो ट्रेडिसन अनुसार, कस्टम अनुसार, कल्चर अनुसार चाहिँ डिफरेन्ट म्यारिजको टाइप्सहरू हामीले देख्न सक्छौँ। सो लेट अस डिस्कस one by one. First one is सुपारी विवाह. Now what is सुपारी विवाह? के रहेछ त सुपारी विवाह भनेको? In this type of marriage, there is confirmation of marriage by offering supari from the boys party to the girls party. केटा पक्षले चाहिँ केटी पक्षलाई सुपारी अफर गरेर गरिने म्यारिजलाई चाहिँ के भनिँदो रहेछ त सुपारी विवाह। जस्तै गर्ल्स पार्टीले चाहिँ त्यो सुपारी एक्सेप्ट गरे भने त्यो के भयो त त्यसरी विवाह भयो भने त्यसलाई चाहिँ हामीले सुपारी विवाह भनेर भन्न सक्छौं। इज दैट क्लियर? ओके, नेक्स्ट टाइप अफ म्यारिज इज मागी विवाह। सबै सिमिलर छ है, अलिकति वेज मात्रै आफ्नो कल्चर ट्रेडिसन अनुसार चाहिँ फरक हुन्छ। दिस टाइप अफ मागी विवाह, this type of marriage is performed by asking for the hands of the girl from the boy party with humble request is called magi vivaha. So it is mostly common in rural areas. जस्तै बोइज पार्टीले चाहिँ गर्ल्सको के गर्ने त हात माग्ने भनेर भन्छौँ नि, एकदम विनम्र अनुरोध गरेर। सो त्यस्तो म्यारिजलाई चाहिँ हामीले मागी विवाह भनेर भन्छौँ। नेक्स्ट टाइप अफ म्यारिज इज चोरी विवाह. Now what is चोरी विवाह? Marriage which is performed by taking away a girl without the consent of her guardian is called चोरी विवाह. गार्जियनलाई थाहा नै नदिकन, गार्जियनको सहमति बिना नै बोइजले चाहिँ गर्ल्सलाई लिएर जान्छ भने, त्यसरी बिहा गर्छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौं त चोरी विवाह भनेर भन्छौं। Next type of marriage is levirate marriage. It is a type of marriage in which brother-in-law needs to get married to sister-in-law after the death of his elder brother. So mostly it was common in some ethnic groups. के भनेको भन्दा जस्तै दाइको डेथ भयो भने भाउजूसँग चाहिँ के गर्ने त देवरले बिहा गर्ने, त्यस्तो बिहालाई चाहिँ हामीले लेभरेट म्यारिज भनेर भन्छौँ। Is that clear? Okay. Now next type of marriage is विधवा विवाह, widow marriage भनेर हामी भन्न सक्छौँ। remarriage of a widow, रिम्यारिज है, फेरिबाट बिहा गर्ने विडोको, एउटा विधवाको चाहिँ। सो द रिम्यारिज अफ अ विडो टु अ नेक्स्ट पर्सन आफ्टर द डेथ अफ हर हस्बेन्ड इज कल्ड विडो म्यारिज अर विधवा विवाह। आफ्नो हस्बेन्डको डेथ भइसकेपछि त्यो विडोको विधवाको चाहिँ फेरिबाट अरू कोहीसँग विवाह गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त विधवा विवाह भनेर भन्छौँ। नाउ नेक्स्ट टाइप अफ म्यारिज इज जारी विवाह। जारी
भनेको चाहिँ जारी तिर्ने, कसलाई जारी तिर्ने रहेछ त? म्यारिज परफर्मड बाई पेइङ फाइन from the side of the adulterer to the first husband for taking away his wife is called जारी विवाह। र हामीलाई यो सुन्दा कस्तो अचम्म लाग्न सक्छ हैन? कतिपय कम्युनिटिजहरुमा चाहिँ यो प्र्याक्टिसमा पनि छ। जस्तै हस्बेन्ड र वाइफ छ भने अर्को कुनै केटाले उसको वाइफलाई मन पराउँछ भने त्यो हस्बेन्डलाई चाहिँ जारी केही रकमहरू तिरेर अनि त्यसपछि उसको वाइफलाई चाहिँ के गर्ने त? लिएर जाने, बिहा गर्ने। त्यस्तो टाइपको म्यारिजलाई चाहिँ हामीले जारी विवाह भन्छौँ। भन्न खोजेको हस्बेन्डलाई जारी तिरेर अनि उसको वाइफलाई के गर्ने त? लिएर जाने। इज द्याट क्लियर? ओके, भेरी गुड। Now next type of marriage is गन्धर्व विवाह। गन्धर्व विवाह भनेको कस्तो रहेछ त? It is a type of marriage settled by performing extraordinary talents in festivals, dance, fair by singing, dancing, acting, etc. जस्तै गर्ल्सहरूले अथवा बोइजहरूले चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट, आफूमा भएको ट्यालेन्टहरू चाहिँ सो गरेर त्यही ट्यालेन्टको आधारमा चाहिँ नै यदि बोय र गर्ल्सको म्यारिज हुन्छ भने त्यसलाई चाहिँ हामीले गन्धर्व विवाह भन्छौँ। जस्तै फेस्टिभल्सहरूमा हामीले फेयरहरूमा मेलाहरूमा देख्न सक्छौँ नि, कोहीले चाहिँ डान्स गरिरहेको, कोहीले चाहिँ गीत गाइरहेको अथवा कुनै एउटा आफूमा भएको ट्यालेन्टहरू चाहिँ सो गरेको, त्यस्तो खालको त्यसकै आधारमा चाहिँ यदि बिहा भयो भने त्यसलाई हामीले गन्धर्व विवाह भनेर भन्न सक्छौँ। नाउ लास्ट टाइप अफ म्यारिज अन द बेसिस अफ सोशल सिस्टम इज बेल विवाह। बेल विवाह भनेको चाहिँ धेरैजनाले सुन्नु पनि भएको होला हैन? विशेष गरी चाहिँ यो नेवार कम्युनिटिजमा हुन्छ बेल विवाह भनेर। सो इन दिस टाइप अफ म्यारिज very young and unmarried girl is married to the fruit called bel before menarche. It is practiced among the Newari community. It is believed that when the girl is married to bel, she will never be widow in her life. यसमा चाहिँ के हुन्छ भन्दा एउटा अनम्यारिड यङ गर्लको चाहिँ बेल भन्ने फ्रुट जुन हुन्छ नि हो त्योसँग के गरिन्छ त? म्यारिड गरिन्छ। जस्तै मेनार्की भन्दा अगाडि, मेन्सुरेसन हुनु भन्दा चाहिँ अगाडि नै बिहा गरिन्छ। यस्तो खालको सोशल सिस्टम चाहिँ कुन कल्चरमा प्र्याक्टिसमा छ त भन्दाखेरि नेवारी कम्युनिटीमा। किन फ्रुटसँग बिहा गरिदिने, किन बेलसँग बिहा गरिदिने भन्दाखेरि इट इज बिलिभ्ड द्याट व्हेन द गर्ल इज म्यारिड टु बेल सी विल नेभर बी विडो इन हर लाइफ। है, बेलसँग विवाह गरिसकेपछि चाहिँ त्यो बेललाई हामीले सम्हालेर राख्यौँ भने चाहिँ त्यो गर्ल्सहरू कहिले पनि विडो हुँदैनन्, विधवा हुँदैनन् भन्ने हिसाबले नै त्यसलाई चाहिँ के भनिन्छ त? बेल विवाह भनेर भनिन्छन्। इज द्याट क्लियर? Okay, my dear students, so in today's class we discussed the types of marriage on the basis of the social system. First one is Supari Viva, second one is Magi Viva, third one is Chori Viva, fourth one is Levirate marriage, next one is Bidva Viva, next one Jari Viva, next one Gandharva Viva, and last one is Bel Viva. I hope you are clear about the different types of marriage on the basis of number of spouses, on the basis of marriage arrangement, and on the basis of social system. Now let's move on to next point, that is age at marriage. विवाहको उमेर, कुन एजमा चाहिँ वेडिङ गर्न पर्ने रहेछ भन्ने कुराहरू आज हामी डिस्कस गर्छौँ। फर्स्ट, म्यारिज इज अ युनिभर्सल निड अफ ह्युमन लाइफ. The practice of marriage is not good in the context of Nepal. Now listen carefully. Marriage should be done at the age which is acceptable by the law and health. नियम कानुनले पनि दिने र आफ्नो हेल्थले पनि दिने त्यो एजमा चाहिँ वेडिङ गर्न पर्छ। एज एट म्यारिज हेज डिरेक्ट रिलेसन विथ फर्टिलिटी लेभल। हैन, जस्तै के भन्न खोजेको भन्दा इट मिन्स इफ पिपल गेट म्यारिड इन अर्ली एज इट रिजल्ट्स इन्टु ऱ्यापिड पपुलेसन ग्रोथ, इजन्ट इट? अब उमेर भन्दा चाँडै अर्ली म्यारिज गर्यो भने पनि के को डर भयो त भन्दा पपुलेसन ग्रोथको डर हुन्छ। अन द अदर ह्यान्ड, म्यारिज एट एप्रोप्रिएट एज हेल्प्स टु कन्ट्रोल द ऱ्यापिड ग्रोथ अफ पपुलेसन। फेरि पर्फेक्ट एजमा, एप्रोप्रिएट एजमा म्यारिज गर्दाखेरि चाहिँ के भयो त? ऱ्यापिड पपुलेसन ग्रोथलाई त्यसले स्टप गर्यो। अब नियम अनुसार के रहेछ त भन्ने कुरा पनि हेरौँ है त। According to the marriage law of Nepal, legal age of marriage for male and female is 18 with the consent of their guardians and 20 years without the consent of their guardians.
यहाँ के भन्न खोजेको भन्दा ह्याभिङ प्रेग्नेन्सी राइट आफ्टर अर्ली म्यारिज मे कज adverse impact on the health of the baby and mother, isn't it? जस्तै अर्ली म्यारिज गर्यो अनि तुरुन्तै प्रेग्नेन्सीको केस आयो भने त्यहाँनिर चाहिँ के हुन्छ त मदरको र बेबीको दुवैजनाको हेल्थलाई चाहिँ असर गर्छ। किन भन्दाखेरि द रिप्रोडक्टिभ अर्गन्स आर नट वेल डेभलप्ड द वुमन अफ अर्ली एज, होइन, अर्ली एजको वुमनहरूको चाहिँ रिप्रोडक्टिभ पार्ट्सहरू चाहिँ फुल्ली डेभलप्ड भइसकेको हुँदैन। त्यही भएर पनि रिप्रोडक्टिभ हेल्थ अनुसार चाहिँ कति वर्षमा बिहा गर्नुपर्ने रहेछ त भन्ने कुरा पनि सुन्नुहोस् है त। फ्रम रिप्रोडक्टिभ हेल्थ, सोशल एन्ड इकोनोमिक पर्सपेक्टिभ एन्ड ideal age of marriage for female is after reaching 20 to 25 years. For male is after completing 25 years. हैन, फिमेल को चाहिँ नि 20 to 25 years पुगेपछि भने मेल को चाहिँ 25 years कम्प्लिट भइसकेपछि यो चाहिँ रिप्रोडक्टिभ हेल्थबाट हेर्दाखेरि चाहिँ पर्फेक्ट एज अथवा एप्रोप्रिएट एज अफ म्यारिज चाहिँ यो हुन सक्छ। किन भन्दा दे आर फिजिकल्ली, मेन्टल्ली एन्ड सोसियो इकोनोमिकल्ली matured in this age. So it is better to get married after reaching maturity by age, education, skill and income source. हरेक क्षेत्रबाट हेर्ने हो भने म्यारिज गर्न चाहिँ कुन एजमा पर्फेक्ट हुँदो रहेछ, कुन बेलामा भन्दाखेरि म्याच्युरिटी भइसकेको, म्याच्योर्ड भइसकेको एजमा आफ्नो एजुकेसनहरू, स्किल्सहरू सबै कम्प्लिट गरिसकेर इन्कम सोर्सहरू भइसकेपछि म्यारिज गर्नु चाहिँ बेटर हुँदो रहेछ। इज द्याट क्लियर? ओके, भेरी गुड माई डियर स्टुडेन्ट्स। नाउ लेट्स मुभ अन टु नेक्स्ट टपिक, द्याट इज advantage and disadvantage. That means disadvantage of early marriage and advantage of appropriate age as marriage. सो अर्ली म्यारिज गर्नुको डिसएडभान्टेजहरू के रहेछ त, चाँडै बिहा गर्यो भने के बेफाइदा हुने रहेछ त हेरौँ है त। फर्स्ट वान, रिप्रोडक्टिभ हेल्थ प्रब्लम्स। अघि भने नि जस्तै मदरहरू चाहिँ नि उनीहरूको रिप्रोडक्टिभ पार्ट्सहरू चाहिँ के भइसकेको हुँदैन त, फुल्ली डेभलप्ड भइसकेको हुँदैन। द्याट्स वाइ रिप्रोडक्टिभ अर्गन्सहरू नै डेभलप नभयो भने चाहिँ मदर र चाइल्ड दुवैजनाको हेल्थलाई इम्प्याक्ट पर्छ। द्याट्स वाइ रिप्रोडक्टिभ हेल्थ प्रब्लम अर्ली म्यारिजले गर्दाखेरि हुने। नेक्स्ट वान, हाई फर्टिलिटी रेट। चाँडै बिहा गर्यो, बच्चा चाँडै जन्मियो, होइन, हाई फर्टिलिटी रेट चाहिँ के भयो त, फर्टाइल पिरियड चाहिँ लङ भयो, त्यसैले हाई फर्टिलिटी रेट भनेको। नेक्स्ट वान, लो क्वालिटी अफ लाइफ। जस्तै अर्ली म्यारिज गर्दाखेरि त्यो गर्ल अथवा त्यो बोय चाहिँ एउटा म्याच्योर्ड भइसकेको हुँदैन, एजुकेसन कम्प्लिट भएको हुँदैन, स्किल्सहरू हुँदैन, इन्कम सोर्स हुँदैन, त्यो कारणले गर्दाखेरि पनि क्वालिटी अफ लाइफ चाहिँ के हुने भयो त, लो हुने भयो। नेक्स्ट वान, हाई पोसिबिलिटी अफ कन्फ्लिक्ट, मिसअन्डरस्ट्यान्डिङ एन्ड फाइट्स। जस्तै म्याच्योर्ड भएको हुँदैन अनि घरमा पनि अब सबै निड्सहरू चाहिँ फुलफिल भएको हुँदैन, त्यो कारणले गर्दाखेरि पनि त्यो फ्यामिलीमा, त्यो हस्बेन्ड वाइफमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ धेरै हुने, कन्फ्लिक्टहरू हुने, फाइट्सहरू हुने पोसिबिलिटी है, एकदम हुन्छ नै भनेको होइन, तर पोसिबिलिटी चाहिँ बढी हुन्छ। नेक्स्ट डिसएडभान्टेज इज इकोनोमिक प्रब्लम। अब के हुन्छ त भन्दा एजुकेसन कम्प्लिट भएको हुँदैन, जबमा इन्भल्भ भएको हुँदैन, स्किल्सहरू हुँदैन, त्यो कारणले गर्दाखेरि पनि इकोनोमिक प्रब्लम्सहरू अराउज हुन सक्ने पोसिबिलिटी हुन्छ। लेस अपर्च्युनिटी फर एजुकेसन। एजुकेसन कम्प्लिट गरेर म्यारिज गर्नुपर्छ भनेको कारण नै यही हो। जस्तै बिहा भइसकेपछि चाहिँ नि म पढ्छु भने त्यसको चान्स, अपर्च्युनिटिजहरू चाहिँ लेस हुन्छ, कम हुन्छ, किन भन्दा अलिकति फ्यामिलीको पनि केयर गर्न पर्ने, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ डिफिकल्ट हुन्छ एउटा फ्यामिली, न्यू फ्यामिलीमा एडजस्ट भएर आफ्नो एजुकेसनलाई चाहिँ कम्प्लिट गर्न अलिकति डिफिकल्ट हुन्छ भन्न खोजेको। कपल मे नट परफर्म क्रुसियल प्यारेन्टल रोल। एउटा कपलले चाहिँ एउटा इम्पोर्टेन्ट प्यारेन्ट्सको रोल प्ले गर्न डिफिकल्ट हुन्छ। आफै त बच्चामा बिहे गरेको छ, अब बच्चालाई कसरी केयर गर्ने, होइन। सो कपल्सलाई चाहिँ अलिकति डिफिकल्ट पनि हुन्छ। हाई चान्स अफ इन्फेन्ट एन्ड म्याटर्नल डेथ है, किन भन्दा मदरहरूको चाहिँ अर्गन्सहरू फुल्ली डेभलप्ड भइसकेको हुँदैन, अघि भर्खरै मैले भने, होइन। त्यो कारणले गर्दाखेरि पनि अनि केयर गर्ने सक्ने, होइन, हरेक कुराको नलेज भइसकेको हुँदैन, त्यही भएर इन्फेन्ट र म्याटर्नल डेथको चान्सेस चाहिँ बढी हुन्छ। पुअर हेल्थ अफ मदर एन्ड चाइल्ड। मदरको र चाइल्ड दुवैजनाको हेल्थमा चाहिँ कम्प्लिकेसन्सहरू आउन सक्ने पोसिबिलिटी बढी हुन्छ। एक्सेलरेट पपुलेसन ग्रोथ रेट। पपुलेसन ग्रोथ रेट चाहिँ एकदमै के हुन्छ त, तीव्र गतिमा बढ्छ। प्रब्लम इन प्रेग्नेन्सी एन्ड डेलिभरी।
जस्तै चाँडै उमेरमा बिहा गर्यो भने चाहिँ प्रेग्नेन्सीमा पनि प्रब्लम्सहरू आउन सक्ने, अनि डेलिभरीको टाइममा पनि चाहिँ कति हामीले सुनेको छौँ नि मदरको नै डेथ भएको, चाइल्डको डेथ भएको। सो यस्तो खालको प्रब्लम्सहरू चाहिँ डेलिभरी टाइममा आउन सक्छ, पोसिबिलिटी हुन्छ भनेको। सो दिज आर द डिफरेन्ट डिसएडभान्टेज अफ अर्ली म्यारिज। नाउ लेट्स मुभ अन टु एडभान्टेज अफ एप्रोप्रिएट एज एट म्यारिज। अब चाहिँ एप्रोप्रिएट एजमा म्यारिज गर्दाखेरि हुने फाइदाहरू के हो त है? इन्करेज अपर्च्युनिटी फर एजुकेसन रिक्वायर्ड फर सेल्फ रिलायन्स है। आत्मविश्वासको लागि हामी चाहिँ एकदमै के हुन्छौँ त, अपर्च्युनिटी एजुकेसन जुन हामीलाई चाहिएको हुन्छ, आवश्यकता हुन्छ, त्यो हामीले पुरा गर्न पाइसकेको हुन्छौँ। चाहिँ अघि डिसएडभान्टेज जुन भन्यौँ नि हामीले, त्यसकै अपोजिट भन्दाखेरि पनि हुन्छ है। तपाईँहरूलाई गाह्रो हुन्छ भने अब म यहाँ सरर भनिदिन्छु, तर तपाईँहरूले चाहिँ आएन भने त्यसको अपोजिट कुराहरू चाहिँ एडभान्टेजमा लेख्न सक्नुहुन्छ। लो फर्टिलिटी रेट। फर्टिलिटी रेट चाहिँ के भयो त? कम भयो। अघि डिसएडभान्टेजमा हामीले हाई फर्टिलिटी रेट भनेको थियौँ नि है। किन भन्दा एप्रोप्रिएट एजमा वेडिङ भइसकेपछि फर्टाइल पिरियड के भयो त? अभियसली लो भयो। स्मल फ्यामिली साइज। एक त फर्टिलिटी पिरियड लेस भएको कारणले गर्दाखेरि पनि, अर्को कुरा चाहिँ उसले पपुलेसनसँग रिलेटेड डिफ्रेन्ट नलेजहरू गेन गरिसकेको कारणले गर्दाखेरि पनि स्मल फ्यामिली साइज हुन्छ भनेको। गुड हेल्थ अफ मदर एन्ड चाइल्ड। जस्तै मदरको रिप्रोडक्टिभ अर्गन्सहरू फुल्ली डेभलप्ड भइसकेको, मदर चाहिँ एजुकेटेड भइसकेको, यो सबै कन्डिसनमा चाहिँ मदर र चाइल्डको हेल्थ चाहिँ राम्रो हुन्छ। नेक्स्ट वान इज ह्याप्पी फ्यामिली लाइफ बिकज दे क्यान फुलफिल अल द डिमान्ड्स, निड्स which is needed by their family. Proper birth spacing. So populationसँग रिलेटेड, पपुलेसन एजुकेसनसँग रिलेटेड डिफ्रेन्ट नलेजहरू गेन गरिसकेको कारणले गर्दाखेरि पनि के भयो त? प्रपर बर्थ स्पेसिङ। नेक्स्ट वान, ग्रेटर पोसिबिलिटिज टु वर्क इन सोसल एन्ड इकोनोमिक सेक्टर्स। अब चाहिँ सोसल र इकोनोमिक सेक्टर्सहरूमा पनि वर्क गर्ने पोसिबिलिटिजहरू इन्क्रिज हुन्छ। म्युचुअल अन्डरस्ट्यान्डिङ बिट्विन द हस्बेन्ड एन्ड वाइफ। म्याच्योर्ड भइसकेको हुन्छ त्यसै पनि होइन, अनि आफ्नो एजुकेसन्सहरू कम्प्लिट भइसकेको हुन्छ, इन्कम सोर्सहरू सबै हुन्छ, त्यो कारणले गर्दाखेरि पनि हस्बेन्ड र वाइफमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। गुड रिप्रोडक्टिभ हेल्थ अफ द मदर। रिप्रोडक्टिभ अर्गन्सहरू चाहिँ डेभलप्ड भइसकेको कारणले गर्दा गुड रिप्रोडक्टिभ हेल्थ अफ द मदर भनेको। नेक्स्ट वान, इजी टु ब्यालेन्स फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर। फ्यामिलीको इन्कम र एक्सपेन्डिचरलाई चाहिँ ब्यालेन्स गर्न सक्ने नलेज पनि भइसकेको हुन्छ। द्याट्स वाइ easy to balance family income and expenditure. Okay, so we discussed about the disadvantage of early marriage and advantage of appropriate age at marriage. Okay, now let's move on to next topic, that is planning of family. Now, what is planning of family? Why it is important? Let us discuss. Planning of family. First, planning of family is an important aspect of family life education. Family life education ko ekdamai important aspect ho planning of family bhaneko. Family welfare and planning of a family is cross-cutting sides of a coin. Listen, family welfare is possible only through proper planning of family, isn't it? So proper planning of family is essential for prosperous and productive family life. यसको लागि के गर्न सकिन्छ त? के हो त planning of family भन्दाखेरि? Limiting the family size, maternal and child welfare, socialization of the children, balance in family income and expenditure, proper parenthood, isn't it? All these things are primary concerns in planning of family. अब यो भन्दा बाहेक ध्यान दिएर सुन्नुस् है। Planning of family should build a foundation for the future of the youths by guiding them in the following concerns. के भन्न खोजेको भन्दा यो कुरामा चाहिँ हामीले युथ्सहरूलाई सिकाउनु पर्ने कुराहरू हो भनेर भन्न खोजेको है। Planning of family should build a foundation for the future of the youths by guiding them in the following concerns. युथहरूलाई चाहिँ यो सबै कुरामा गाइड गर्छ फर द बेटर फ्युचर। सो फर्स्ट वान, इन विच अकुपेसन टु बी इन्भल्भ। अहिलेको युथहरूलाई चाहिँ सिकाउँछ अरे कि हामी कुन अहिलेबाट सिकिन्छ के कुरामा भन्दा हामी कुन अकुपेसनमा चाहिँ इन्भल्भ हुँदा राम्रो हुन्छ, एउटा आधार बनाउँछ। फ्युचर बेटर हुनको लागि चाहिँ अहिलेबाटै एउटा आधार बनाउँछ। सो इन विच अकुपेसन टु बी इन्भल्भ, what is the ideal age for marriage?
म्यारिजको आइडल एज कुन हो, व्हाट इज द एप्रोप्रिएट एज फर चाइल्ड बियरिङको लागि एप्रोप्रिएट एज, हाउ मेनी चिल्ड्रेन टु बियर, कतिवटा बच्चा जन्माउने त हैन, व्हाट इज द प्रपर बर्थ स्पेसिङ के हो, विच कन्ट्रासेप्सन इज एप्रोप्रिएट फर बर्थ स्पेसिङको लागि चाहिँ एप्रोप्रिएट कन्ट्रासेप्सन कुन हो, व्हाट इज द एप्रोप्रिएट साइज अफ फ्यामिलीको एप्रोप्रिएट साइज, हाउ टु मेन्टेन ब्यालेन्स बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर अफ द फ्यामिली, how to fulfill family needs, how to attain quality of life in the family. So यो सबै कुरामा चाहिँ यथ्सहरूलाई एउटा आधार बनाइदिन्छ पछि चाहिँ के को लागि त बेटर फ्युचरको लागि. नाउ लेट अस डिस्कस इन पोइन्ट्स है, प्लानिङ अफ फ्यामिलीमा के कुराहरू पर्छ त भन्ने कुराहरू हामी डिस्कस गर्छौँ पोइन्ट वाइज. सो फर्स्ट वान इज इन्भल्भमेन्ट अफ वुमन इन प्लानिङ अफ फ्यामिली, सेकेन्ड वान इज प्लानिङ अफ फ्यामिली फर फ्युचर. यो दुईटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ के. जस्तै इन्भल्भमेन्ट अफ वुमन इन प्लानिङ अफ फ्यामिली, अहिले हामीले हेर्न सक्छौँ नि वुमनहरूलाई चाहिँ फ्यामिलीमा कुनै पनि प्लानिङ्सहरूमा चाहिँ इन्भल्भ नगराउने हैन. सो इट इज नो डाउट द्याट द रोल अफ वुमन इज क्रुसियल प्लानिङ अफ फ्यामिली हैन त. एउटा वुमनको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि फ्यामिलीमा कुनै पनि प्लानिङ गर्नको लागि. वुमन हु अकुपाई मोर देन 50% अफ द टोटल पपुलेसन आर एक्टिभ एन्ड इफिसियन्ट मेम्बर अफ द फ्यामिली. तर के हुन्छ त भन्दा वुमनहरूलाई चाहिँ इन्भल्भ गराइँदैन. सो विदाउट देयर मिनिङफुल पार्टिसिपेसन क्वालिटी अफ लाइफ इन अ फ्यामिली इज बियोन्ड इमेजिनेसन. सो इन दिस सिचुएसन women can play active role to motivate people for family welfare, importance of small family, advantage of marriage at appropriate age, proper birth spacing हैन. अरु के हुन सक्छ त, they can motivate for the use of contraceptive device, immunization program, child nutrition, environmental sanitation हैन. यो सबै कुरामा चाहिँ वुमन्सहरूले एक्टिभली पार्टिसिपेट गर्न सक्छन् भनेर भनेको. सो they can themselves be involved in this activity for family welfare and quality of life. फ्यामिलीको हितको लागि र क्वालिटी अफ लाइफ अटेन गर्नको लागि चाहिँ वुमन्सहरूलाई पनि यो सबै कुरामा इन्भल्भ गराउन चाहिँ इक्वली इम्पोर्टेन्ट छ भनेर भनेको. सो दे क्यान प्ले की रोल टु ब्रिङ चेन्ज इन सोसाइटी एन्ड कन्सिक्वेन्टली इट हेल्प्स टु एक्वायर prosperous family life. Is that clear? Okay. Now let me tell you few points. Some of the measures that can be exercised to increase women's participation in planning of family. जस्तै फ्यामिलीमा कुनै पनि प्लानिङ्सहरू गर्नको लागि वुमनलाई चाहिँ एकदम कमै इन्भल्भ गराइएको देखिन्छ हैन. सो के गर्न सकिन्छ त वुमनको पार्टिसिपेसनलाई इन्क्रिज गराउनको लागि भन्ने कुराहरू चाहिँ एक दुईवटा पोइन्ट्सहरू सुनौँ है त. फर्स्ट, मास अवेरनेस क्याम्पेन मस्ट बी क्यारिड आउट टु एजुकेट द पिपल अबाउट द निड, इम्पोर्टेन्स एन्ड रोल अफ वुमन इन प्लानिङ अफ फ्यामिली. अवेर गर्नु पर्यो. पहिला हरेक कुरामा चाहिँ अवेरनेस इम्पोर्टेन्ट छ. जबसम्म हामी आफै अवेर हुँदैनौँ तबसम्म हामीले कसैलाई पनि सिकाउन चाहिँ सक्दैनौँ. त्यही भएर मास अवेरनेस क्याम्पेन चाहिँ इम्पोर्टेन्ट छ. के को लागि भन्दा पिपलहरूलाई एजुकेट गर्नको लागि. प्लानिङ अफ फ्यामिलीमा चाहिँ वुमनहरूको कति धेरै इम्पोर्टेन्स छ, रोल कति धेरै छ भन्ने कुराहरू चाहिँ अवेर गराउनु पर्यो पिपललाई. द टेन्डेन्सी अफ इन्भल्भिङ वुमन इन प्लानिङ अफ फ्यामिली सुड स्टार्ट फ्रम द फ्यामिली. अब बाहिर चाहिँ वुमनहरूलाई इन्भल्भ गराउँछु भन्नुभन्दा अगाडि घरमा नै त्यस्तो खालको प्रवृत्ति चाहिँ बनाउनु पर्यो. घरकै डिसिजन लिँदाखेरि पनि हामीले चाहिँ वुमन्सहरूलाई कमै इन्भल्भ गराइरहेको हुन्छौँ कि फ्यामिलीमै कुनै पनि प्रब्लम्सहरू हुँदाखेरि. सो त्यो गर्न सकिन्छ. अपर्च्युनिटिज सुड बी गिभन टु द वुमन इन फ्यामिली वेलफेयर एजुकेसन, ट्रेनिङ एन्ड सपोर्ट प्रोग्राम. यस्तो खालको प्रोग्राम्सहरूमा चाहिँ वुमनलाई बढी अपर्च्युनिटिजहरू प्रोभाइड गर्नु पर्यो. देयर सुड बी पार्टिसिपेसन अफ वुमन इन all aspects of development activities. जस्तो सुकै डेभलपमेन्ट एक्टिभिटिजहरू होस् त्यसमा चाहिँ वुमन्सहरूलाई पनि के गर्नु पर्यो त, पार्टिसिपेट गराउनु पर्यो. Women should not be limited merely in household chore but should be given decisive role too. जहिले पनि घरमा मात्रै वुमनहरूलाई चाहिँ हाउसहोल्ड वर्क मात्रै, घरको काम मात्र गराउने होइन, इम्पोर्टेन्ट डिसिजन्सहरू लिनको लागि पनि वुमन्सहरूलाई चाहिँ इन्भल्भ गराउनु पर्यो. वुमन पार्टिसिपेसन शुड बी ग्यारेन्टिड इन अल सर्ट्स अफ डिसिजन मेकिङ एक्टिभिटिज अफ द फ्यामिली. यो चाहिँ ग्यारेन्टी नै हुनु पर्यो कि वुमन्सहरूको पनि पार्टिसिपेसन चाहिँ इक्वली गराउनु पर्यो घरमा जुनसुकै डिसिजन गर्नको लागि. वुमन शुड बी मोटिभेटेड टु प्ले
एक्टिभ रोल इन द इन्कम जेनरेटिङ एक्टिभिटिज। इन्कम जेनरेटिङ एक्टिभिटिजहरूमा पनि वुमनहरूलाई पार्टिसिपेट हुनको लागि मोटिभेट गर्न पर्यो। द इन्भल्भमेन्ट अफ वुमन शुड बी मेड म्यान्डेटरी इन अल सर्ट्स अफ सोसल प्रोग्राम्स। अब सोसल प्रोग्राम्सहरू पनि कुनै भइरहेको छ भने वुमनहरूलाई चाहिँ त्यसमा अनिवार्य रूपमा चाहिँ के गर्न लगाउनु पर्यो त, इन्भल्भ हुन लगाउनु पर्यो। वुमन इन्भल्भमेन्ट इन सोसल ट्रान्सफर्मेसन शुड बी प्रमोटेड। यस्तो कुराहरूलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो। वुमन शुड गेट राइट इन द्याट लेभल सो द्याट दे क्यान स्पेन्ड देयर इन्कम इन्डिपेन्डेन्ट। आफ्नो इन्कम सोर्स चाहिँ आफै इन्डिपेन्डेन्टली खर्च गर्न सक्ने हुनु पर्यो नि वुमनले, त्यस्तो खालको राइट्सहरू प्रोभाइड गर्नु पर्यो नि। सो त्यो इन्भाइरोमेन्टहरू चाहिँ हामीले क्रिएट गरिदिन पर्छ, अनि मात्र के हुन्छ त प्लानिङ अफ फ्यामिलीमा वुमन्सको चाहिँ इन्भल्भमेन्ट देखिन्छ। इज द्याट क्लियर? ओके, सो दिज आर द भेरियस measures which can be exercised to increase women's participation in planning of family. Okay, my dear students, so in tomorrow's class we will continue this unit and we will discuss about the planning of family for future. This much for today. See you tomorrow at the same time. Thank you so much. Bye bye. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।